एभ्रिवान, आज चाहिँ हामीले रेडियोएक्टिभ डिसइन्टिग्रेसन ल गर्दैछौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट ल हो। लाइक धेरै पटक आइसकेको छ अनि यसलाई चाहिँ डिके ल पनि भन्छ। अब क्वेसन सोध्ने बेला चाहिँ रेडियोएक्टिभ डिसइन्टिग्रेसन ल प्रुभ गर अनि पछि भनेर आउन सक्छ, अथवा चाहिँ यो इक्वेसन कसरी आउँछ, मतलब यो इक्वेसन प्रुभ गर कसरी आउँछ भनेर सोध्न सक्छ होइन। त्यो यो इन दुइटा आएपछि चाहिँ यस्तो यस्तो क्वेसनहरू आएपछि चाहिँ हामीले रेडियोएक्टिभ डिसइन्टिग्रेसन ल डिके ल गर्नुपर्ने हो भन्ने बुझ्नुपर्छ। अब पहिला सुरुमा चाहिँ यो रेडियोएक्टिभ यसको टपिक के भनिरहेको छ त्यो बुझौँ है। डिसइन्टिग्रेसन भनेको जे पनि घट्नु, जस्तै रेडियोएक्टिभ भनेको सब्सटेन्स भनेको कस्तो भन्दाखेरि चाहिँ यदि कुनै पनि सब्सटेन्सले जस्तै युरेनियमहरू हुन्छ त, तिनीहरूले चाहिँ यदि इमिट गर्छ, रेडिएसनहरू इमिट गर्छ, इनर्जीहरू इमिट गर्छ भनेपछि चाहिँ त्यसलाई चाहिँ रेडियोएक्टिभ सब्सटेन्स भन्छ के। रेडियोएक्टिभिटी भन्नाले चाहिँ अब त्यही जस्तै रेडियोएक्टिभ सब्सटेन्सहरूले चाहिँ यत्तिकै इनर्जीहरू रेडिएट गर्छ होइन, भनेपछि त्यसलाई तिनीहरूलाई चाहिँ रेडियोएक्टिभिटी भन्छ त्यो प्रोसेसलाई। हामीले चाहिँ योमा चाहिँ तिनीको बारेमा पढ्ने हौँ क्या। यो टपिकमा चाहिँ त्यहीको बारेमा पढ्ने हो, डेरिभेसन पनि त्यस्तै अनुसार गर्ने हो। यो टपिकले भनेअनुसार चाहिँ जस्तै रेडियोएक्टिभिटी हुने बेला चाहिँ रेडियोएक्टिभ सब्सटेन्स के हुन्छन् भन्दाखेरि चाहिँ तिनीहरूले इमिट रेडिएसन भनेको इनर्जी के इमिट गर्दा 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 चाहिँ तिनीहरूको डिके ल भनिरहेको छ, त्यहाँ डिके ल तिनीहरूको इनर्जी चाहिँ घटिरहेको हुन्छ के। घटिरहेको भन्दा पनि लाइक तिनीहरूले इमिट धेरै गर्छ नि त, त्यो एकदमै फास्टली हुन्छ कि। जस्तै रेडियोएक्टिभ सब्सटेन्सहरूले चाहिँ तिनीहरू चाहिँ के भन्छ भनेपछि सिम्पल ल्याङ्ग्वेजमा रेडियोएक्टिभ सब्सटेन्स डिके एक्सपोनेन्सियली भन्छ कि। त्यो भनेको के भन्दाखेरि एकदमै ऱ्यापिडली फास्टली त्यो रेडियोएक्टिभ सब्सटेन्सहरू चाहिँ डिके भएर हुन्छन्। डिके मतलब तिनीहरूले इनर्जीहरू इमिट गरेर हुन्छन् त्यो भनेर हुन्छ कि। जस्तै यहाँ लेखेको छ द रेडियोएक्टिभ सब्सटेन्स डिके भनिरहेको छ, यही भनेको तिनीहरू चाहिँ एकदमै फास्टली त्यो इमिट गरेर हुन्छन् भनेको है। अनि यो रेडियोएक्टिभ इन्टिग्रेसनमा चाहिँ डिसइन्टिग्रेसन हो यो, सरी डिसइन्टिग्रेसन भनेको बुझ्नु भने डिके र डिसइन्टिग्रेसन भनेको सेम, लाइक इनर्जी इमिट गर्ने त्यही भनेको मा चाहिँ अल्फा र बिटा पार्टिकल्स चाहिँ सँगै इमिट हुँदैनन् के। बुझ्नु भने सिमल्टेनियसली सँगै इमिट हुँदैनन्, तर तिनीहरू गामा रेजहरूसँग इमिट हुन्छन्। जस्तै अब कुनै पनि जस्तै युरेनियम भयो नि, युरेनियमले इमिट गरिरहेको छ, रेडियोएक्टिभ सब्सटेन्स हो यो। अब यसले रेडियोएक्टिभिटी प्रोड्युस गरिरहेको छ भनेपछि यसले युरेनियमले चाहिँ अब यिनी अल्फा बिटा गामा रेजहरू चाहिँ यिनीहरू रेज भयो नि, अब रेडियोएक्टिभिटी हुँदाखेरि चाहिँ यिनीहरू प्रोड्युस गर्छ, मतलब इमिट गर्छ भनेपछि यो के भन्छ भनेपछि यो लले चाहिँ यसमा के हुन्छ भन्दाखेरि चाहिँ अल्फा र बिटा सँगै कहिले पनि आउँदैनन् कि, सँगै कहिले पनि इमिट हुँदैनन्। अल्फा र बिटा सँगै कहिले पनि इमिट हुँदैनन् कि अल्फा र गामा हुन्छ कि अल्फा र कि बिटा र गामा हुन्छ कि, इन दुइटा चाहिँ सँगै इमिट कहिले गर्दैनन् त्यो पनि भन्छ यसले। अनि यो रेट अफ डिसइन्टिग्रेसन कति रेटले चाहिँ यिनीहरू रेडियोएक्टिभ सब्सटेन्सहरू डिसइन्टिग्रेट हुने भनेपछि चाहिँ इन्डिपेन्डेन्ट हुन्छ तिनीहरू चाहिँ, जस्तै टेम्परेचर प्रेसरले इन्डिपेन्डेन्ट हुन्छन् क्या, आफ्नै तरिकाले इमिट भइरहन्छन्। अब हम यसको लको बारेमा होइन, रेडियोएक्टिभ डिसइन्टिग्रेसन लले मेनली के भन्छ त, यसले के भन्छ भन्दाखेरि चाहिँ इफ द रेट अफ डिसइन्टिग्रेसन अफ द रेडियोएक्टिभ सब्सटेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ एटम्स प्रेजेन्ट एट द इन्स्ट्यान्ट अफ टाइम। के भन्छ भन्दाखेरि चाहिँ रेट कति रेटले चाहिँ डिसइन्टिग्रेट हुन्छ त त्यो सब्सटेन्स, रेडियोएक्टिभ सब्सटेन्स भनेको चाहिँ इज डाइरेक्टली प्रोपोर्सनल, त्यो केसँग प्रोपोर्सनल हुन्छ, डाइरेक्टली नम्बर अफ एटम्स प्रेजेन्ट एट द्याट इन्स्ट्यान्ट अफ टाइम। त्यो टाइममा कति जस्तो बुझ्नु भने कति इन्स्ट्यान्टले कति रेटले डिसइन्टिग्रेट हुन्छ रेडियोएक्टिभ सब्सटेन्स भनेको इज डाइरेक्टली प्रोपोर्सनल टु द कति नम्बर अफ एटम्स छन् त्यो टाइममा भनेको हो के। मतलब डाइरेक्टली प्रोपोर्सनल यति हुन्छ भने यो लले चाहिँ यति भनिरहेको छ। त्यही भएर हामीले यहाँ के लेख्यौँ, डिएन भनेको जस्तै हामीले यहाँ के लेट गर्नुपर्छ भन्दाखेरि लेट एन भनेको चाहिँ के भयो, नम्बर अफ एटम्स भयो होइन, प्रेजेन्ट इन द पार्टिकुलर सब्सटेन्स पार्टिकुलर रेडियोएक्टिभ इलिमेन्ट। नम्बर अफ एटम्स केमा, रेडियोएक्टिभ इलिमेन्ट्समा छ, नम्बर अफ एटम्स यति, यान भन्ने नम्बर अफ एटम्स छ। एट टाइम टीमा पनि त भन्नु पऱ्यो कि, एट एनी इन्स्ट्यान्ट अफ टाइम पनि भनेको छ। टाइम टीमा यान नम्बर एउटा टाइम टीमा एउटा रेडियोएक्टिभ सब्सटेन्समा इलिमेन्टमा यान नम्बर अफ एटम्स छन्। र डिएन भनेको चाहिँ रेट अफ नम्बर अफ डिसइन्टिग्रेसन हो, कति रेटमा चाहिँ डिसइन्टिग्रेट भइरहेछ भने डिएन हो। बुझ्नु भने यान भनेको नम्बर अफ एटम्स त्यो रेडियोएक्टिभ इलिमेन्टमा भएका एट इन्स्ट्यान्ट अफ टाइम टी,
अनि डिएन भनेको चाहिँ कति रेटमा चाहिँ रेट अफ डिसइन्टिग्रेसन त्यो भयो होइन। अब के भयो, रेट अफ डिसइन्टिग्रेसन विथ रेस्पेक्ट टु टाइम भयो डिएन बाई डिटी इज डाइरेक्टली प्रोपोर्सनल टु भनेको नम्बर अफ एटम्स। अनि पछि यहाँ नेगेटिभ माइनस किन छ भनेर बुझ्नु होला नि, सो के अरे क्वेसन होला। यो नेगेटिभ किन छ भनेपछि यो डिसइन्टिग्रेसन भनिरहेको छ। डिसइन्टिग्रेसन भनेको के हो, घट्नु, लाइक इनर्जी चाहिँ घटिरहेको छ, जे होस् इनर्जी इमिट गरेर चाहिँ इनर्जी घटिरहेको छ होइन, त्यही भएर चाहिँ यहाँ माइनस भएको हो, बुझ्नुभयो नि। अब यो भयो। अब यसलाई यो अल्फा के अरे सरी के भन्छ कि प्रोपोर्सनल साइनलाई हटाउनलाई चाहिँ यो आयो, यो चाहिँ यो डिके कन्सट्यान्ट हो, डिसइन्टिग्रेसन कन्सट्यान्ट पनि भन्छ यसलाई, यो आयो। अनि यसलाई यता ल्याए डिएन बाई यो लेखेँ होइन। अब हामीले के गर्छौँ, टेकिङ इन्टिग्रेसन गर्छौँ, टेकिङ। अब यहाँ आयो, यहाँ मैले टु इन्टिग्रेसन लगेँ, टेकिङ इन्टिग्रेसन अन बोथ साइड। अनि यो अल्फा भनेको के हो, कन्सट्यान्ट, त्यही भएर अगाडि लिएँ। अब यहाँ हेर्नु, यो कहाँबाट कहाँ, अब जस्तै फर्स्टमा के बुझ्नु पऱ्यो भने यो फिगरमा यो चाहिँ मैले बुझाउनुको लागि बनाएको हो। यहाँ फर्स्टमा यो युरेनियम भयो एउटा, यो युरेनियममा चाहिँ पहिलोपटक नम्बर अफ एटम्स कति छन् भन्दाखेरि एन नट छन्, यति धेरै नम्बर अफ एटम्स छन्। तर यो डिसइन्टिग्रेसन हुन्छ, सरी के लेखेँ मैले, डिके लेखौँ न। अब तर यो युरेनियममा यति छन् नि, अब यो डिके भएर चाहिँ यति कम बाँकी छ, यो चाहिँ नम्बर अफ एटम्स भयो पछिको, यो चाहिँ नम्बर अफ एटम भयो अगाडिको। अब हामीले यहाँबाट के लेख्नुपर्छ भन्दाखेरि चाहिँ अब फर्स्टमा नम्बर अफ एटम्स कहाँबाट कहाँ छ, नम्बर अफ एटम्स यतिबाट यति गएको छ, त्यही भएर चाहिँ यहाँ यो लेख्नुपर्छ कि बुझ्नुभयो नि। अब जस्तै यहाँ टाइम टी कहाँबाट कहाँ गयो, जस्तै 0 टाइमबाट टाइम टीमा गयो कि नै, बुझ्नुभयो नि यो लेखेको त। यहाँ एन नटबाट पहिलासम्म एन नट थियो, अनि पछि एन आएको छ त्यही लेखेको, अनि 0बाट टाइम टीसम्मको लागि हो, त्यही भएर त्यही लेखेको, बुझ्नुभयो नि। यो त त्यो म्याथमा गरेको थियौँ नि त हामीले, त्यो सरी के भन्छ एन्टिडेरिभेटिभमा हो, त्यही हो। अब यो भयो नि। अब यसको अब यहाँ हेर्नु, अब यो मैले यसरी कसरी लेखेँ भन्ने हुन्छ होला है, यो भनेको लग एक्स अर एलएन एक्स हो कि नै, त्यही भएर अब यो सेम छ, त्यही भएर यहाँ एलएन एक्स यहाँ लेखेँ। अनि पछि यहाँ यो यसको यो सेम भयो, अनि टीको एन्टिडेरिभेटिभ टी के अरे डिटीको एन्टिडेरिभेटिभ टी भयो, त्यही लेखेँ होइन। अब यहाँनिर हेर्नुहोस्, अब यो एन्टिडेरिभेटिभ यो सब एन्टिडेरिभेटिभको पार्ट हो कि, एलएन एन भयो अनि माइनस भयो, यो यही त हुन्छ, अनि यो भयो, अनि टीको टी र 0 छ त्यही लेखेँ। अब योबाट यो कसरी आयो भन्दाखेरि लग यसको फर्मुला यो हो कि नै, त्यही सेम यसको फर्मुला यो हो होइन। अब हामीले के लग्यौँ, एन्टी लग लग्यौँ दुइटै साइडमा, एन्टी लग लग्दा यो बच्यो के भन्छ, यो लग र एन्टी लग कट्यो। भनेपछि अब एन्टी लग गर्दा यहाँ के आयो, यी एक्सपोनेन्सियल आयो कि न, त्यो भयो। भनेपछि यो यता लगेँ मैले, यो चाहिँ हाम्रो इक्वेसन, डिके लगको यही इक्वेसन प्रुभ गर्ने भनेर आउँछ। अब यसैको चाहिँ हाफ लाइफ निकाल भनेर पनि आउन सक्छ। हाफ लाइफ भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि एटम चाहिँ तिनीहरू चाहिँ अब डिके हुनलाई ठ्याक्क डिके हुनलाई भन्दाखेरि ठ्याक्कै हाफ एटम चाहिँ डिके हुनु कति टाइम लाग्छ त, त्यही हो हाफ लाइफ भनेको चाहिँ। अब जस्तै टी चाहिँ एमा के भयो, टी हाफ लेखौँ, यस्तो नोटेसन के टी नोटेसन, अनि नम्बर अफ एटम चाहिँ ठ्याक्कै हाफ हुन्छ। अब निकालौँ त यहाँबाट कसरी हुन्छ भन्दाखेरि एनको ठाउँमा एन नट बाई 2 राख्यौँ, एन नट राख्यौँ, ई माइनस यो भयो, यो कट्यो होइन। अनि यहाँबाट यहाँ एन कट्यो, अनि पछि यो यता लेखेँ, अनि पछि फेरि यहाँ के गरेँ भन्दाखेरि यो हटाउनलाई चाहिँ फेरि लग ल्याएँ, अनि पछि त्यस्तै आयो, यो आयो, त्यही हो। यही हो मेन इक्वेसन चाहिँ, यही हो डिके लगको। यति थाहा भयो भने चाहिँ यो इम्पोर्टेन्ट हो एकदमै, आउन सक्छ। सो थ्याङ्क यू।